पहिलो कुरा त यो जात व्यवस्था के हो भन्ने बारेमा नै छोटो यसको ऐतिहासिक चर्चा जरुरी छ, किनकि अहिले पनि धेरै मान्छेहरूले यसलाई वर्ण व्यवस्था पनि भन्ने गरेका छन्। यो वर्ण व्यवस्था नै अहिलेसम्म पनि हो कि अथवा यसमा विकसित भएर यो जात व्यवस्थाको रूपमा आइपुगेको छ भन्ने बारेमा पनि एउटा ठोस अवधारणा बन्नु जरुरी छ। हामी सबैलाई थाहा छ कि यो भारतीय भूमिमा सिन्धु उपत्यकादेखि गङ्गा मैदानसम्म आर्यहरूको शासनको निरन्तरता सँगसँगै श्रम विभाजन त्यहाँ अनिवार्य बन्यो, अथवा संसारभरि नै जनसङ्ख्याको वृद्धि सँगसँगै श्रम विभाजन अनिवार्य हुन्छ नै, र त्यहाँ पनि श्रम विभाजन भयो। त्यसो हुँदाखेरि 4 प्रकारका श्रम समूहहरू त्यहाँ निर्माण गरियो। एउटा श्रम समूह कि ज्ञान आर्जन गर्ने, ज्ञानद्वारा अरूलाई दीक्षित गर्ने, त्यसपछि चाहिँ ईश्वरसँग कन्ट्याक्ट गराउने अथवा स्वर्ग नर्क इत्यादिको बारेमा मानिसको अवधारणाहरू विकसित गरेर मानिसका संस्कारहरू मार्फत जोड्ने, त्यस्तो एउटा श्रम समूह छुट्याइयो, जसलाई ब्रह्मासँग सम्पर्क गर्ने अथवा ईश्वरसँग सिधै सम्पर्कमा रहने अर्थमा उनीहरूलाई ब्राह्मण श्रम समूहको रूपमा परिचित गरियो। दोस्रो थियो कि क्षेत्र अथवा अहिले देश भने जस्तो त्यति बेला आफ्नो समाज बस्ने निश्चित क्षेत्र एरियालाई चाहिँ अब शत्रुहरूबाट रक्षा गर्नुपर्ने, त्यहाँ अब त्यति बेला कर उठाउनु पर्ने होला राज्य सञ्चालन गर्नलाई, अथवा इत्यादि नियम बनाउनु पर्ने इत्यादि गर्नका निम्ति क्षेत्रहरूको रक्षा गर्ने क्षेत्रीयको रूपमा अर्को श्रम समूह निर्माण गरियो, जसको काम प्रशासन र राज्य सञ्चालन गर्ने। तेस्रो समूह चाहिँ कृषि र पशुपालन र व्यापार गर्ने, किनकि त्यति बेलाको व्यापार भनेको चाहिँ सेवाको विषय थियो। अहिलेको व्यापार भनेको चाहिँ अब अर्कै कुरा भयो, किनकि अहिलेको व्यापार भनेको शासनै गर्ने, समाजमा सबभन्दा बढी माथि पर्ने भन्नेतिर जान्छ, तर त्यति बेलाको व्यापार भनेको चाहिँ सेवाको विषय थियो। ती गर्नेहरूलाई वैश्य श्रम समूहभित्र राखियो। र त्यसपछि चौथो श्रम समूह जसलाई 3वटा कामहरू तोकियो। एउटा विज्ञान प्रविधि, विशेष त भौतिक विज्ञान प्रविधि, विज्ञान प्रविधि, शिल्पकारिता र सेवा, 3टा। विज्ञान प्रविधि भन्नाले अब खानीबाट फलाम निकाल्ने, तामा निकाल्ने, त्यसलाई प्राविधिक रूपमा रिफाइन गर्ने अथवा त्यसलाई प्रयोग गर्न लायक बनाउने, त्यसबाट फेरि प्राविधिक रूपमा ज्यावलहरू बनाउने, हतियारहरू बनाउने, भाँडाकुँडाहरू बनाउने, त्यसपछि अब जुत्ता बनाउने, छालालाई प्रशोधन गर्ने, काँचो छालालाई प्रशोधन गर्ने, त्यसलाई चाहिँ प्रयोग गर्न लायक बनाउने अथवा इत्यादि इत्यादि, यो विज्ञान प्रविधि। त्यसपछि शिल्पकारिता अन्तर्गत चाहिँ हैन सङ्गीतका काम गर्ने, ढोका नानो बुन्ने होला इत्यादि इत्यादि शिल्पकारिताहरू। र त्यसपछि सेवा, सहरलाई सफा गर्ने, हैन गीत सङ्गीत मार्फत सेवा गर्ने इत्यादि, त्यो समूहलाई शूद्रको रूपमा भनेपछि 4वटा श्रम समूहहरू बनाइयो। तर यो श्रम विभाजनमा अरू देशमा, अरू भूगोलमा, संसारको अरू भूगोलमा भएको श्रम विभाजन भन्दा फरक के थियो त? किन श्रम विभाजन पुरेत त संसारको सबै भूभागमा थिए, आफ्नो धार्मिक मान्यता अन्तर्गतको पुरेत अथवा आफ्नो सामाजिक राजनीतिक व्यवस्था अनुसारको शासक त सबै ठाउँमा हुन्थे, किसान पनि सबै ठाउँमा हुन्थे, व्यापारी पनि सबै ठाउँमा हुन्थे, र सेवामूलक काम गर्नेहरू पनि सबै ठाउँमा हुन्थे। तर फरक के हो त भन्यो भने यसको मूलत एउटा कुरा फरक हो। त्यो के त भने दक्षिण एसियामा यो 4वटा वर्णको रूपमा अथवा 4वटा श्रम समूहको रूपमा विभाजित गरिएको श्रम विभाजनमा चाहिँ त्यो अनुलङ्घनीय बनाइयो, अथवा जुन वंश, जुन परिवारलाई जुन काम तोकिएको छ त्यो चाहिँ उसको पुस्ता दर पुस्ता कहिले पनि उल्लङ्घन गर्न नपाइने, त्यसैमा बसिराख्नु पर्ने। हैन, बाजे बजाई असाध्य राम्रो गीत गाउने हुनुहुन्थ्यो भने, तर त्यसको नाति नातिना चाहिँ असाध्य खराब गीत गाउनै नसक्ने स्वर भएको भए पनि गीत नै गाउनु पर्ने, अर्को पेसामा जान नपाउने। यो चाहिँ वर्ण व्यवस्थाको अथवा त्यो 4 श्रम समूह 4वटा विभाजन गर्दाखेरि लगाएको प्रतिबन्ध थियो, अनुलङ्घनीय नियम थियो। यो चाहिँ संसारको अरू भूभागमा भएको श्रम विभाजन भन्दा बिल्कुल फरक र एकदम घातक खालको थियो। त्यसकारणले वर्ण व्यवस्था 4 वर्ण भनेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर 4 वर्ण जो विभाजन भयो, त्यो वर्ण भनेको चाहिँ अहिले पनि कतिपय मान्छेहरूले भन्छन् त्यो रङ्गको आधारमा, वर्ण भनेको रङ पनि हो, वर्णको अर्थ रङ्ग पनि हुन्छ भनेपछि रङको आधारमा
चार वर्ण छुट्याइएको थियो भनेर पनि कतिपयले भन्छन्। तर त्यो कुरा ऐतिहासिक तथ्यहरूले सिद्ध गर्दैन। किन सिद्ध गर्दैन भने यदि वर्णको अर्थ त्यति बेला रङ्ग भनिएको थियो भने कि त्यति बेला हिन्दुस्तानमा 4 रङका मान्छेहरू थिए त? त्यो त होइन। किन हिन्दुस्तानमा त 4 रङका मान्छे त थिएनन्। कि त गोराहरू, युरोपबाट आएका गोराहरू थिए, आर्यहरू थिए, कि त द्रविडहरू थिए। द्रविडहरूलाई रातो वा कालो रङ परिचय गरिन्थ्यो। भनिसकेपछि 4 रङका मान्छे त्यहाँ थिएनन्। भनेपछि 4वटा वर्ण भनेको 4 रङका मान्छे भन्ने अर्थमा बुझ्नु चाहिँ त्यति ठिक लाग्दैन, होइन नै। भनेपछि त्यति बेलाको वर्णको अर्थ के थियो त भन्दाखेरि श्रम समूहको नाम, समूह होइन, श्रम समूहलाई वर्ण शब्दले प्रयोग गरिएको थियो। किनकि वर्ण शब्द विभिन्न ठाउँमा प्रयोग हुन्छ। रङको अर्थ मात्रै होइन। जस्तो वर्णमाला, वर्णमाला भन्यो भने त्यो रङ्गहरूको माला भने त होइन, त्यो त अक्षरहरूको समूह भने हो। त्यस कारणले वर्ण व्यवस्था भन्नाले चाहिँ श्रम विभाजनको एउटा व्यवस्था, विभिन्न मानिसहरूको समूहलाई वर्णको रूपमा होइन त्यहाँ परिभाषित गरिएको देखिन्छ। भनेपछि यो 4 वर्णको जो व्यवस्था छ यसले अब अन्ततः के गर्न थाले त भन्दाखेरि जो ब्राह्मणभित्र पर्यो ऊ सधैँभरि शासनको नियम बनाउने, ज्ञान आर्जन गर्ने, ज्ञान वितरण गर्ने, अब ईश्वरसँग कन्ट्याक्ट गर्ने इत्यादि इत्यादि उसले सुविधाजनक र शासन गर्न मिल्ने ठाउँमा ऊ सधैँभरि उसको कुल, उसको वंश, उसको परिवार पुस्ता दर पुस्ता सधैँभरि बस्न पाउने स्थिति बन्यो। त्यसै गरी क्षेत्रीय भनेपछि सधैँभरि राज्य गरिराख्न पाउने स्थिति बन्यो। वैश्य भइसकेपछि व्यापार गर्ने, खेती किसानी गर्ने अथवा खेती किसानी गरेपछि किसान खेतीको मालिक पनि हुन पाउने इत्यादि स्थिति बन्यो। तर सबभन्दा तल राखिएको, सबभन्दा श्रम समूहको हिसाबले विज्ञान प्रविधिका, भौतिक विज्ञान प्रविधिका पनि सबभन्दा कठिन कामहरू, त्यसपछि चाहिँ शिल्पकारिताका सृजनात्मक कामहरू र सेवाजनक कामहरू गर्नेहरूको जीवन चाहिँ सधैँभरि त्यही नै रहने भयो। न उनीहरू प्रशासनमा जान पाउने भए, न उनीहरू राज्यमा जान पाउने भए, न उनीहरू व्यापारमा जान पाउने भए, न उनीहरू चाहिँ दार्शनिक ज्ञानहरू लिन पाउने भए, केही पनि नपाउने भए। जसको कारणले चाहिँ लामो समयसम्म त्यो परिपाटी, त्यो वर्ण व्यवस्थाको परिपाटी गइरहँदाखेरि शूद्रहरूको जीवन चाहिँ सबभन्दा नारकीय, सबभन्दा ध्वंस हुन पुग्यो। त्यस कारणले स्वाभाविक छ कि मानव समाजमा जहिले पनि एक समयसम्म त कुनै पनि मानव समूहले अन्याय अत्याचार खप्छ पनि, तर एउटा निश्चित बिन्दुमा पुगिसकेपछि उसले त्यसलाई खप्न सक्दैन र त्यसको विरुद्ध विद्रोह गर्न थाल्दछ होइन। शूद्रहरूमा पनि विद्रोह देखा पर्नु अनिवार्य हुन पुग्यो। अब विद्रोह दुई प्रकारले हुन पुग्यो भनौँ न। एउटा चाहिँ ब्राह्मण क्षेत्रीहरूले जसरी आफूलाई माथि लैजान्छन्, पवित्र बनाउँछन्, मुक्ति प्राप्त गर्दछन् अथवा तपस्या गरेर लुकेर छलेर जसरी हुन्छ ज्ञान आर्जन गरेर तपस्या गरेर चाहिँ प्राप्त गर्ने, विद्रोह गर्ने एउटा त्यो। अर्को चाहिँ फेरि भौतिक रूपमा विद्रोह गर्ने होइन। यो दुईटै परिपाटी देखा पर्यो। जस्तै हामी रामायणको कथामा सम्भुक भन्ने एउटा शूद्रले चाहिँ तपस्या गरेको जो उनलाई गर्न दिइँदैन थियो, मिल्दैन थियो त्यति बेला, उनले गरे, त्यस कारणले रामले उनलाई काटिदिए भनेर भनिएको एउटा कथा छ। यो के थियो त, शूद्रको के थियो त भने त्यो उसले प्राज्ञिक रूपमा गर्न खोजेको विद्रोह थियो, गरेको विद्रोह थियो। त्यसै गरी अरू विद्रोहहरू पनि जो भौतिक रूपमा हुन थाले, अब त्यो चाहिँ त्यति बेलाको ब्राह्मण र क्षेत्रीहरूको शासनको निम्ति। किनकि त्यति बेलाको ब्राह्मण र क्षेत्री भनेको के हो भने वर्ग हो, त्यो अरू केही पनि होइन होइन। अहिले वर्ग भनेर जो क्लास भनेर बुझिन्छ, त्यति बेलाको वर्ग शूद्र भनेको पनि वर्ग नै हो, सबभन्दा पिँधको श्रमिक वर्ग। त्यो वैश्य भनेको पनि वर्ग नै हो होइन। त्यसै गरी चाहिँ क्षेत्री भनेको पनि ब्राह्मण भनेको त्यति बेलाको वर्ग नै हो। अथवा दक्षिण एसियामा वर्गको विभाजन, वर्ग समाजको निर्माण चाहिँ वर्ण व्यवस्थाको आधारमा भएको कुरा त्यति मात्रै हो। जसको कारणले त्यो माथिल्लो वर्गको जो शासनलाई, शूद्रहरूको विद्रोहको कारणले, असन्तुष्टिको कारणले, नियमहरू उल्लङ्घनको कारणले त्यो शासनमाथि जो अन्याय अत्याचार, त्यो शासनमाथि जो खतरा पैदा भयो, त्यसपछि उनीहरूलाई सजाय गर्नुपर्ने हो। राज्यले सजाय गर्ने कुरा हो। विद्रोहीहरूलाई, अहिले जस्तै विद्रोहीहरूलाई, राज्य विरुद्ध जानेहरूलाई सजाय गर्ने, विद्रोहीहरूलाई सजाय गर्ने स्वाभाविक कुरा थिँदै थियो। अब त्यति बेला स्थायी जेलको प्रबन्ध त थिएन होइन। स्थायी जेल भनेर त सामन्तवादी समाजको धेरै पछि मात्रै स्थायी जेलको अवधारणा आयो है। सम्राटहरूको युगमा आइसकेपछि मात्रै स्थायी जेलको अवधारणा आयो। त्यो पनि सानो सानो जेलहरू बनाउने, केही मान्छेलाई मात्रै राख्ने भन्ने थियो। अब त्यहाँ समुदायका मान्छेहरूले धेरै सङ्ख्यामा नै विद्रोह गर्न थाल्ने स्थितिमा चाहिँ अब स्थायी जेल पनि छैन, स्थायी प्रहरी पनि छैन, इत्यादि छैन भने अब विद्रोहीहरूलाई सजाय के दिने त भने सजाय 3 प्रकारको हुन्थ्यो। एउटा, विद्रोहीहरूलाई मारिदिने, मारिदिइसकेपछि त्यो सकिने हाल्यो, त्यसलाई जेलमा राख्नुपर्ने परेन, केही पनि गर्नु परेन। दोस्रो, त्यो बस्ती, त्यो क्षेत्र, त्यो गाउँ अथवा अहिलेको भाषामा भन्दाखेरि त्यो देशबाट त्यसलाई निकाला गरिदिने र त्यहाँबाट पठाइदिने, अन्तै पठाइदिने। दोस्रो, अब शूद्रहरूको कामको प्रकृतिको कारणले उनीहरूले गर्ने विज्ञान प्रविधि, शिल्पकारिता र सेवाको जो ठुलो काम थियो, त्यो अहिलेसम्म पनि त्यो काम चाहिँ समाजको आधारभूत कामभित्रै परिरहेको छ भने त्यति बेला त समाजको मुख्य कामभित्रै पर्थ्यो। त्यो बिना त समाज चल्न सक्दैन थियो। भनेपछि उनीहरूलाई सजाय गर्दाखेरि त्यसबाट जन्मिएका विद्रोहीहरूलाई
सजाय गर्दाखेरि उनीहरूलाई त्यो ठाउँबाट निकालेर त फेरि शूद्र बाहेकको समाज त बाँच्न सक्दैन थियो, प्रगति गर्न सक्दैन थियो। त्यसकारण उनीहरूलाई त्यही समाजको वरपर नै राखेर सजाय दिनुपर्ने स्थिति हुन्थ्यो, जसको कारणले के सजाय दिने त भनेपछि अब बहिष्करण गर्ने होइन। बहिष्करण गर्ने भनेको के भनेपछि जस समाजले जहाँको राम्रो खालको पानी खान्छ त्यो पानी उसलाई खान नदिने, अथवा उसले कमसल खालको पानी खानुपर्ने, अरूले जस्तो जस्तो लुगा लाउँछन् उसले त्यो लुगा लाउन नपाउने होइन। मुख्य बस्तीमा जो बस्छ त्यो मुख्य बस्तीमा बस्न नपाउने, अलिक पर बस्नुपर्ने बिप्ल्याटो ठाउँमा होइन, अरूले नबस्ने खराब ठाउँमा बस्नुपर्ने, यी लगायतका तमाम खालका बहिष्करणका उपायहरू मार्फत उनीहरूलाई सजाय दियो ताकि त्यो बस्तीबाट अन्त पनि नजाओस्, किनकि उसको सेवा त लिनु नै छ। त्यसपछि फेरि ऊ बस्तीभित्र पनि सम्मानित भएर बस्न नसकोस्, उसलाई सजाय दियो। भनिसकेपछि त्यहाँबाट शूद्रभित्रबाट जन्मिएका विद्रोहीहरूलाई दमन गर्दाखेरि बहिष्करणको ढङ्गमा बहिष्करण गरेर सजाय दियो। त्यसलाई कतिपय शास्त्रहरूमा चाहिँ पञ्चम वर्ण पनि भनेर भनिन्छ, पाँचौँ वर्ण। यो पाँचौँ वर्ण बहिष्करणमा परेका शूद्रबाट होइन, शूद्रभित्रबाट जन्मिएका, शूद्रभित्रबाट पैदा भएका विद्रोहीहरूको खलक होइन, जो पञ्चम वर्णको रूपमा भएर त्यही बहिष्करणको प्रक्रिया अगाडि बढ्दै जाँदा अब बस्तीमा छिर्न नपाउने, अरूले लाउन नपर्ने, अरू अब चाहिँ गैर शुद्रहरूले चाहिँ गैर शुद्र महिलाहरूले चाहिँ आफ्नो लुगा सम्पूर्ण शरीर ढाक्न पाउने, उनीहरूका महिलाहरूले चाहिँ शरीर ढाक्न नपाउने लगायतका यावत बहिष्करणका सजायहरू दिइसकेपछि स्वाभाविक रूपमा त्यहाँभित्रबाट छुवाछुत अनिवार्य रूपमा जन्मिन पुग्यो र अछुत समूह त्यहाँबाट जन्मियो होइन, जसलाई पञ्चम वर्ण पनि पछि भनियो। भनेपछि सबै शूद्रहरू नै अछुतमा परिणत भएको होइन, बरु शूद्रभित्रबाट जन्मिएका विद्रोहीहरू जसलाई सजाय दिइयो बहिष्करणको रूपमा, उनीहरू चाहिँ छुवाछुतको भेदभावमा पर्न थाले र त्यहाँ अछुतहरूको एउटा समूह जन्मिन पुग्यो। भनेपछि त्यो पनि अर्को वर्गको रूपमा जन्मियो, अथवा शूद्रभन्दा पनि अझ अति शूद्रको रूपमा, अझ सबभन्दा बढी उत्पीडितको रूपमा त्यो देखा पर्यो। यसरी हेर्दाखेरि दुई तीनटा निष्कर्षहरू देखिन्छ। एउटा, दक्षिण एसियामा वर्गीय समाज अथवा क्लासको समाज चाहिँ वर्ण व्यवस्थाको रूपमा जग हालियो, एक। दोस्रो, वर्णहरू भनेका सुरुमा वर्गहरू नै थिए, दुई। तेस्रो कि वर्ण व्यवस्थाको विरुद्ध ज्ञान प्राप्तिको कोणबाट वा भौतिक रूपमा आफूमाथि भएको अत्याचारको विरुद्ध लड्ने विद्रोहमा उत्रिनेहरू विद्रोहीहरूलाई सजाय गर्ने क्रममा उनीहरू पञ्चम वर्णको रूपमा बहिष्करण गर्ने क्रममा उनीहरूमाथि छुवाछुत समेत सुरु भयो। यी तीन चारवटा निष्कर्षहरू यो परिवेशमा निस्कन्छन्, तीन चारवटा निष्कर्षहरू। अब यहाँनिर दुई तीनवटा कुरा। अब यहाँसम्म यो वर्ण व्यवस्था थियो होइन। त्यति बेला शूद्रले आफूलाई शूद्र भन्थ्यो, त्यति बेला क्षेत्रीले आफूलाई क्षेत्री वर्णको भन्थ्यो, ब्राह्मणले आफूलाई ब्राह्मण वर्णको भन्थ्यो। अब यो क्रमशः विकसित भयो भनेको के त भन्दाखेरि चाहिँ जनसङ्ख्याको वृद्धि सँगसँगै श्रमका क्षेत्रहरू पनि झन्झन बढ्न थाले। झन्झन बढ्ने क्रममा ब्राह्मणको निम्ति जो श्रम क्षेत्र छुट्याइएको थियो उसको श्रम क्षेत्र विभाजित भएन, धेरैवटा बनेनन्, किनकि उसँग काम नै कतिवटा थियो र, कृषिमा काम गर्न हुँदैन थियो होइन, युद्धमा जान हुँदैन थियो भनिसकेपछि त उसँग काम कति थियो त? उसँग त्यही ज्ञान आर्जन गर्ने, ज्ञान वितरण गर्ने, त्यसपछि ईश्वरसँग कन्ट्याक्ट गर्ने अथवा पवित्र कार्यहरू गर्ने। यो काम त बढेन। यो काम नबढेको हुनाले अथवा श्रम क्षेत्रहरू ब्राह्मणले गर्ने कामका श्रम क्षेत्रहरूमा विभाजन नभएको हुनाले ब्राह्मणभित्र विभिन्न जातहरू पनि भएन। किनकि ब्राह्मण भनेपछि एउटै मात्रै भयो होइन, विभिन्न जातहरू भएन। उसले बढीमा अलिकति तल खसाल्ने पछाडिको परम्पराले जैसीसम्म त निर्माण गर्यो, तर चाहिँ ब्राह्मणभित्र धेरैवटा जातहरू निर्माण भएन। किन भएन त भने उसले गर्ने ब्राह्मणलाई तोकिएको श्रम जे थियो त्यो श्रमको क्षेत्र चाहिँ विभाजित भएन, त्यति मात्रै रहिरह्यो होइन। त्यसै गरी क्षेत्रीको पनि काम के थियो त भने राज्य सञ्चालन गर्ने, प्रशासन चलाउने। राज्य सञ्चालन गर्ने र प्रशासन चलाउनेमा कामको विभाजन भएर श्रम समूह नै फरक त हुन भएन। कोही सेनामा जाने, कोही प्रशासन चलाउने, कोही कर्मचारी बन्ने त भयो, तर उनीहरूको श्रम क्षेत्र नै विभाजन हुने स्थिति भएन। त्यस कारणले गर्दाखेरि क्षेत्रीभित्र पनि विभिन्न जातहरू देखा परेन।
तथापि पछि विकासक्रममा बाहिरबाट आउने भित्रबाट आउने अर्कोसँग बिहे गर्ने इत्यादिले गर्दा क्षेत्री झरो क्षेत्री घरती क्षेत्री जस्ता समाजहरू चाहिँ नेपालमा बनेका छन्। इन्डियामा पनि केही न केही त्यस्तो अलिकति केही फरक राजपूत र अर्को क्षेत्रीहरूको बिचमा अलिकति फरक जस्तो बनेको छ। तर मूलभूत रूपमा उनको जात नै धेरैवटा चाहिँ क्षेत्रीभित्र पनि बनेन। किन बनेन भन्दाखेरि श्रम क्षेत्र उनीहरूलाई जो तोकिएको थियो त्यो श्रम क्षेत्र विभाजित भएन, त्यसमा अझ श्रम क्षेत्रहरू थपिएन। अब थपियो कहाँ त श्रम क्षेत्र भन्दाखेरि वैश्यहरूभित्र होइन शूद्रहरूभित्र र पञ्चम वर्णभित्र चाहिँ श्रम क्षेत्रहरू थपियो। जस्तो कि कोलको आविष्कार हुनुभन्दा पहिले, कोल भनेको तुरीबाट तेल बनाउने कोलको आविष्कार हुनुभन्दा पहिले त कोलको काम गर्ने वैश्य प्रजाति अथवा शूद्र प्रजाति त जन्मिनु परेन। जब कोलको श्रम क्षेत्र थपियो त्यो काम गर्ने जति अब कोलको एकाइ हुँदै गयो। जस्तो कि नेपालमा भन्दाखेरि मानन्दरहरू, नेवार समाजमा भन्दाखेरि तराईमा भन्दाखेरि साहतेलीहरू होइन, त्यो थपिँदै गयो। पछि जति जति श्रम क्षेत्रहरू थपिँदै गयो त्यो श्रम क्षेत्रमा तोकिएका लागेका परिवारहरू चाहिँ जातको रूपमा फेरि फरक फरक जातको रूपमा विकसित भए। त्यसकारण वैश्यभित्र धेरैवटा जातहरू बन्न पुगे, त्यसै गरी शूद्रभित्र पनि धेरैवटा जातहरू बन्न पुगे होइन, बुझ्नुपर्ने कुरा चाहिँ। त्यसकारण अहिले वैश्य र शूद्रभित्र अथवा पञ्चम वर्णभित्र मात्रै जातहरू धेरै किन छ त भन्दाखेरि सबभन्दा बढी काम गर्ने क्षेत्र उनीहरूले लिनु परेको हुनाले त्यो काम गर्ने क्षेत्रहरू जति थपिँदै गयो जातहरू पनि बढ्दै गयो। भनेपछि आज त्यो बढ्ने क्रमले गर्दाखेरि अब वर्णमा मात्रै यो सीमित भएन होइन, वर्णमा मात्रै सीमित भएन। त्यस कारण पनि क्रमशः ब्राह्मणले पनि आफूलाई ब्राह्मण वर्णको भन्न छोड्यो। अब उसले ब्राह्मण जातको भन्न थाल्यो आफूलाई। ब्राह्मण जातमा कुन जातको भन्दाखेरि ब्राह्मण जात। इन्डियामा भन्दाखेरि जाति भन्छ, नेपालमा भन्दा जात भन्छ होइन। ब्राह्मणले पनि म ब्राह्मण वर्णको अब भन्दैन, क्षेत्रीले पनि म क्षेत्री वर्णको भन्दैन, बरु उसले क्षेत्री जातको भन्छ। भनेपछि किन त्यस्तो भयो भने जातको सङ्ख्या चाहिँ व्यापक भयो। अब वर्ण व्यवस्थाको नियम अनुसार फेरि कुनै पनि जातको मान्छे अर्को जातसँग बराबर हुँदैन। भनेपछि त्यो त बढ्दै गयो होइन, शूद्रभित्र पनि बढ्दै गयो, पञ्चम वर्णभित्र पनि बढ्दै गयो, भनेपछि वैश्यभित्र पनि बढ्दै गयो। भने जातै जात फरक फरक नामका फरक फरक काम क्षेत्रका श्रम क्षेत्रका जातहरू बढ्दै जाने क्रममा चाहिँ अब वर्ण भन्ने प्रचलित शब्द चाहिँ शास्त्रमा मात्रै रह्यो। बरु त्यो वर्ण शब्दको ठाउँ कसले ओगट्यो भने जातले ओगट्यो। किनकि अब नेपालमा वा हिन्दुस्तानमा वा जहाँ पनि यो जात व्यवस्था छ त्यहाँ वर्ण चाहिँ शास्त्रमा मात्रै छ। अब व्यवहारमा के छ त, व्यवहारमा जात छ। भनेपछि यो वर्ण व्यवस्थाबाट विकसित भयो र वर्ण व्यवस्थाको तहगत संरचना उन्नीसमय दर्शन र सिद्धान्त अनुसार नै विकसित भयो। तर अहिले यो जात व्यवस्थाको रूपमा विकसित भइसकेको छ। किनकि अब जातहरू नै अस्तित्वमा छन्, वर्ण चाहिँ अस्तित्वमा छैन, बरु वर्ण चाहिँ शास्त्रमा छ होइन। त्यस कारणले यो वर्ण व्यवस्थाबाट यहाँसम्म आइपुग्दा यो जात व्यवस्थाको रूपमा विकसित भयो। चौथो कुरा। अब पाँचौँ कुरा यसको हिस्ट्रीलाई राख्दाखेरि अब नेपालमा पनि कहिले प्रवेश भयो त भन्ने हुन्छ। इन्डियामा भन्दाखेरि यो 3500 वर्ष अगाडिबाट सुरु भएको देखिन्छ। किनकि ऋग्वेदको 10औं मण्डल चाहिँ 3500 वर्ष अगाडि लेख्यो भनिन्छ र त्यसैमा नै विराट पुरुषको मुखबाट ब्राह्मण इत्यादि इत्यादि जन्मेको भन्ने वर्णन छ। भनेपछि त्यो 3500 वर्ष अगाडिबाट विकसित भएको देखिन्छ। त्यसमा छुवाछुत कहिले आयो त भने ठ्याक्कै शास्त्रमा ठ्याक्कै देखिँदैन। तर कहाँ आएर हामी छुट्याउन सक्छौँ त भने छुवाछुतका घटनाहरू भएका शास्त्रहरू हेरेपछि हामी छुट्याउन सक्छौँ। त्यो कहिले त भन्दाखेरि चाहिँ गौतम बुद्ध कालमा नेपालको तराई क्षेत्रमा चाहिँ छुवाछुत भेदभाव आइसकेको थियो। किनकि जातक कथाहरूमा भनिएको छ कि गौतम बुद्धले चाण्डाल युवतीको हातबाट पानी खाए बाबत उनको ठुलो आलोचना भएको थियो। भनिसकेपछि त्यहाँ छुवाछुत आइसकेको थियो भन्ने बुझिन्छ। भनेपछि 3500 वर्षबाट 25, 26, 2700 वर्ष अगाडिसम्म पुग्दा त्यसमा छुवाछुत भेदभाव र पञ्चम वर्ण अथवा अछुतहरूको समूह पनि विकसित भइसकेको प्रश्न देख्न सकिन्छ। अब नेपालमा यो कसरी प्रवेश गर्यो भने नेपालमा 3तिरबाट प्रवेश गर्यो। छोटोमा म यो पनि राखिहालौँ अनि हामी आजको विषयको मूल च्याप्टरतिर जाउँला। अब नेपालमा स्वाभाविक रूपमा चाहिँ पहिलो प्रवेश भनेको चाहिँ नेपालको तराई क्षेत्रमा भारतबाट विकसित भएर यो हिन्दू वर्ण व्यवस्था अथवा जात व्यवस्थामा आधारित सामन्तवादी समाज लिएको समुदाय क्रमशः उत्तरतिर सरेर अहिलेको नेपालको भूभागमा आइपुग्ने क्रममा सयौं वर्ष अगाडि होइन। जनकपुरको कुरा गर्ने हो भने अब 3032 वर्ष अगाडि, गौतम बुद्ध कालको कुरा गर्ने हो भने 3000 वर्षको आसपास त्योसम्म आइपुग्दाखेरि चाहिँ आजको नेपालको तराई खण्डमा, जसलाई आज हामी मधेसी समाज भन्छौँ, त्यहाँसम्म आइसकेको थियो। दोस्रो, लिच्छवीहरू, वैशालीका लिच्छवीहरूले बागमती उपत्यकामा आक्रमण गरेको
समय अर्थात् ईस्वी सम्वतको 171 देखि 200 को बीचमा यो घटना घट्छ, किराँतहरूलाई परास्त गर्ने घटना घट्छ। भनेपछि उनीहरूले लिएर आए, लिच्छवीहरूले लिएर आए र ईस्वी सम्वत 86 सम्म त त्यहाँ छुवाछुत नै सुरु गरिसकेको प्रमाणहरू फेला परेका छन्। यो हो बागमती उपत्यका अथवा बागमती उपत्यका भन्नाले हालको नेवार जातिभित्र, किनकि त्यो विकसित हुँदै लिच्छवी हुँदै मल्लकालसम्म पुग्दाखेरि मल्लहरूको शासन कहाँसम्म थियो त भने बढीमा चाहिँ कहिले तामाकोसीसम्म पुग्थ्यो पूर्वमा, कहिले पश्चिममा त्रिशुलीसम्म खुम्चिन्थ्यो, या कहिलेकाहीँ गण्डकीसम्म पनि पुग्थ्यो। भनिसकेपछि मूलत बागमती उपत्यका अथवा अहिलेको नेवार जातिभित्र। तेस्रो चाहिँ 10औं शताब्दीपछि भारतमा चाहिँ 10औं शताब्दीपछि भारतमा लगातार इरानी शासकहरूको आक्रमण, जो हिन्दू धर्मावलम्बी थिएनन्, उनीहरू मुस्लिम इस्लाम धर्मावलम्बी थिए, ती शासकहरूले आक्रमण गरिसकेपछि भारतका विभिन्न राज्यहरूका हिन्दू राज्यहरूमा हारेका राजाहरू, रजौटाहरू र तिनका सेनाहरू इत्यादि चाहिँ आफ्नो अनुकूल जमिन र आफ्नो सुरक्षाको खोजीमा पहाडतिर उत्तरतिर लाग्ने क्रममा हालको नेपालको महाकाली नदी पारी त्यसपछि सतलज नदी कटेर क्रमशः नेपालतिर छिर्ने क्रममा नै जुन बेला पश्चिम नेपालमा डोटी सभ्यता र जुम्ला सभ्यता थियो, त्यो सभ्यतामा रहेका खसहरू जो जात व्यवस्थामा आधारित थिएनन्, जो मस्टो पूजक थिए, अहिले पनि उनीहरूको कुल पूजाहरू मस्टो नै छन्, उनीहरू जात व्यवस्थामा आधारित थिएनन्, उनीहरूसँग मिलेर ती भारतबाट आएका 10औं शताब्दीदेखि 14औं शताब्दीसम्म प्रवेश गरेका वैदिक आर्यहरू अथवा वेद रचना सहित जात व्यवस्था सहित प्रशिक्षित भएर आएका आर्यहरू पश्चिम नेपालको डोटी र जुम्ला सभ्यताका खसहरूसँग मिलेर उनीहरूले जात व्यवस्था निर्माण गरेको देखिन्छ पश्चिममा, र त्यो नै फैलिँदै गोर्खा हुँदै अहिले देशव्यापी रहेको त्यही नै हो। यसरी 3 दिशाबाट जात व्यवस्था नेपालमा प्रवेश गर्यो र विकसित गरियो। त्यसमा यो 3 दिशाबाट 3 प्रकरणमा विकसित भएको हुनाले तिनै क्षेत्रको जात व्यवस्थाका विशेषताहरू केही हल्का केही फरकहरू छन्। जस्तो कि तराईमा गयो भने त्यो भारतकोसँग अलिक बढी मिल्छ, जातहरूको नाम, जातहरूको बिहेबारीको तरिका, उनीहरूको कुलकुल्यानको बिहेबारीको कुलकुल्यानको इत्यादिको तरिका त्यतातिर मिल्छ हैन। पहाडमा गयो भने त्यो पश्चिम नेपालबाट विकसित भएको मिल्छ, यो 4036 वर्णवाला त्यही पश्चिम नेपालबाट विकसित भएर आएको। त्यसपछि फेरि नेवारभित्र गयो भने अलिक फरक छ, तर फेरि त्यसको मूलभूत चरित्र चाहिँ एउटै नै छ। मूलभूत चरित्र भनेको जातले नै व्यक्तिको राजनैतिक, सामाजिक, सांस्कृतिक र उसको चाहिँ आर्थिक हैसियत निर्माण गर्ने व्यवस्था। त्यो चाहिँ मधेसमा भन्नुहोस्, त्यो पहाडमा भन्नुहोस् वा नेवारभित्र भन्नुहोस्, त्यो एकै प्रकारको छ। नेपालमा आएको मैले यो भनिहालेँ। अब यसको निष्कर्षतिर जाउँ। अब जात व्यवस्थाको निष्कर्ष के हो त भने धेरै मानिसहरूले लामो समयसम्म यसलाई चाहिँ यो सामान्य छुवाछुत भेदभावको समाजको छेउ किनाराको विषय हो को रूपमा बुझ्ने गर्दछन्, जुन कुरा सत्य होइन। जात एउटा सिस्टम हो अथवा सिङ्गो सामाजिक, आर्थिक र राजनैतिक प्रणाली हो हैन। यो चाहिँ कुनै एउटा सांस्कृतिक समस्या मात्रै होइन, बरु यो सिङ्गो प्रणाली हो। प्रणाली भनेको एउटा प्रणालीको, एउटा सामाजिक प्रणालीको, एउटा सामाजिक सिस्टम वा सामाजिक व्यवस्थाको 3वटा आधारभूत खुट्टा हुन्छन्। त्यसको अर्थतन्त्र हुन्छ एउटा खुट्टा, दोस्रो त्यसको राजनीति हुन्छ, र तेस्रो त्यसको संस्कृति वा सामाजिक संरचना हुन्छ। यो 3टै कुराको जोडफललाई हामी सामाजिक प्रणाली अथवा सामाजिक सङ्गठन वा सामाजिक व्यवस्था भनेर भन्छौँ। भनेदेखि जात व्यवस्था पनि सिङ्गै सामाजिक प्रणाली हो, यो कुनै सांस्कृतिक क्षेत्रको छेउकुनाको समस्या मात्रै यो होइन। जस्तो कि अर्थतन्त्र यसको के हो त भने जति ठुलो जात अर्थतन्त्रमा त्यति नै धेरै पकड हुने हैन। जति ठुलो जात राजनीतिमा पनि स्वतः उसको हैसियत निर्माण हुने। अब सामाजिक हैसियत चाहिँ जन्मेदेखि नै खास जातमा जन्मिसकेपछि उसको इज्जत, प्रतिष्ठा, उसको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जातले नै तोकिदिने भनेपछि त यो त सम्पूर्ण रूपमा सामाजिक व्यवस्था भयो। त यो त कुनै सांस्कृतिक विषय मात्रै त भएन। संस्कृति त स्वतः आयो, तर समग्र राजनीतिक, आर्थिक र सांस्कृतिक प्रणाली भयो यो। त्यो प्रणालीको आधारमा हिन्दुस्तानको समाज पनि र नेपालको समाज पनि निर्मित हुन थाल्यो र पृथ्वीनारायण शाहको राज्य विस्तार, त्यसपछि जङ्गबहादुरको उदय र जङ्गबहादुरले त फेरि व्यवस्थित रूपमा 1910 विक्रम सम्वत 1910 को मुलुकी ऐन नै जात व्यवस्थालाई व्यवस्थित गर्ने गरी, जात व्यवस्थामा आधारित समाजलाई व्यवस्थित गर्ने गरी उनले घोषित रूपमा निर्माण गरे। त्योभन्दा अगाडि पनि त्यो अघोषित रूपमा सामाजिक पद्धतिको रूपमा, प्रथाको रूपमा थिँदैन थियो, त्यसलाई उनले कानुनी रूपबाट नै स्थापित गरे। यसरी नेपाली समाज यहाँसम्म आइपुग्दा केमा आधारित भएर आयो त भनेपछि यहाँको
अर्थव्यवस्था नै जात व्यवस्थामा निर्मित भएर आयो हैन। अब नेपाललाई मात्र हेरौँ हैन, नेपाललाई मात्र हेर्ने हो भने चाहिँ जात व्यवस्थामा आधारित अर्थतन्त्र यसको कसरी निर्माण भयो त भन्दाखेरि चाहिँ त्यति बेलाको समाजमा आर्थिक कुराको मुख्य चिज के थियो भने जमिन थियो। कि नगद त धेरै चलिसकेको थिएन, पछि मुख्य आर्थिक उत्पादनको थलो अथवा आर्थिक चिज भनेकै जमिन थियो भनेदेखि त्यो जमिन के को आधारमा पाउँथ्यो त मानिसले भन्यो भने जातको आधारमा पाउँथ्यो हैन। किनकि जस्तो कि पहिलेका दलित त्यति बेलाका अछुतहरूलाई चाहिँ सम्पत्ति राख्ने अधिकार नै थिएन। सम्पत्ति भनेकै जमिन थियो, जमिन राख्ने अधिकार नै थिएन भनेपछि उसको आर्थिक हैसियत के भयो त भन्दाखेरि स्वत नै दास भयो। स्वत नै अरूमाथि आश्रित हुनुपर्ने भयो। उसले कसरी खाने त भन्दाखेरि बाली लिएर खाने हैन, जिन्दगीभरि अरूको घरमा अरूको निम्ति श्रम गर्ने र चाहिँ उसले चाहिँ वर्ष दिनभरि अरूको घरमा बाली उठाएर जे दिन्छन् त्यसको आधारमा खानुपर्ने भनेपछि त आर्थिक रूपमा त उसको हैसियत त स्वत तल पर्ने भइ नै हाल्यो। अब त्यति बेलादेखि चाहिँ जो बिर्ता बाँड्ने चलन थियो, जागिर बाँड्ने चलन थियो, कर्मचारीहरूलाई जो जमिन दिइन्थ्यो त्यसलाई जागिर भनिन्थ्यो हैन। आफूलाई मन परेको मान्छेलाई जसलाई जमिन दिइन्थ्यो त्यसलाई बिर्ता भनिन्थ्यो। त्यो बिर्ता कसलाई दिइन्थ्यो त भने बिर्ता मूलतः आफ्ना भरपर्दा कर्मचारीहरूलाई दिइन्थ्यो। कर्मचारी बन्न कसले पाउँथ्यो भन्दाखेरि क्षेत्रीय र ब्राह्मणले मात्रै पाउँथ्यो, उसले मात्रै जमिन पाउने भयो हैन। त्यसपछि आफ्नो चाहिँ राजा भारदार को हुन्थ्यो त भने क्षेत्रीयहरू राजा हुन्थ्यो, पुरेतहरू चाहिँ ब्राह्मण हुन्थे, उनीहरूले मात्रै बिर्ता पाउने भए, अरू कसले पाउने भयो त जमिन त अरूले नपाउने भयो। भनिसकेपछि जमिन नै जुन बेलाको वर्ग निर्माणको एउटा मुख्य कुरा थियो, जमिन नै वर्गीय हैसियत निर्माण गर्ने एउटा मुख्य कुरा थियो। त्यो के को आधारमा वितरण भयो त नेपालमा भन्दाखेरि जातको आधारमा वितरण भयो हैन। जातको आधारमा वितरण भयो। जमिनमाथि हैसियत कसले राख्ने भन्ने कुरा पनि जातको आधारमा निर्माण भयो। अब अर्थतन्त्र यस्तो भयो। अब राजनीति पनि स्वत त्यसरी नै स्थिति स्थापना भयो कि खास जातमा जन्मिएको मान्छे मात्रै प्रधानमन्त्री हुने हैन। राणा परिवारमा जन्मेपछि प्रधानमन्त्री हुने अथवा क्षेत्री परिवारमा जन्मेपछि सेनापति हुने अथवा ब्राह्मण परिवारमा जन्मेपछि लेखपढ गर्ने शिक्षक बन्ने अथवा पुरोहित बन्ने वा राजगुरु बन्ने वा राजवैद्य बन्ने वा चाहिँ हैन इत्यादि भनिसकेपछि चाहिँ जातको आधारमा नै राजनीति पनि तय हुन पुग्यो हैन। किनकि अहिले नेपालमा चाहिँ लगातार एउटै जातबाट मात्रै प्रधानमन्त्री मन्त्रीहरू लगातार धेरै किन बन्छन् त्यो त उनीहरूको व्यक्तिगत दोष त होइन, त्यो त हैन। समाजको परिपाटी नै यस्तो बन्न पुग्यो कि जसको कारणले त्यहाँबाट आएका मान्छे मात्रै निर्मित हुने स्थिति बन्न थाल्यो। त्यसकारण नेपाली समाजको एकातिर त्यसकारण नेपाली समाजको वर्गको निर्माण केले निर्माण गर्यो त भन्दाखेरि जात व्यवस्थाले नेपालको वर्ग निर्माण गर्यो। समस्या कतिपय मान्छेहरूले प्रश्न गर्छन् नि, यो जातीय मुख्यको हो कि वर्ग मुख्य हो भनेर भन्छन्। स्वाभाविक रूपमा वर्ग नै मुख्य हो नि हैन। तर त्यो वर्ग केले बनायो त्यो कुरा चाहिँ फेरि महत्त्वपूर्ण कुरा हुन्छ। वर्ग नै मुख्य हो किनकि हेर्नुहोस् भाषिक अत्याचार गर्ने भने पनि, सांस्कृतिक अत्याचार गर्ने भने पनि, जे अत्याचार गर्ने भने पनि त्यो केका निम्ति हो त भन्दाखेरि त्यो त वर्ग निर्माणको निम्ति हो नि, कसले सुविधा खाने भन्नको निम्ति नै हो। त्यसकारण जात व्यवस्थाले वर्ग निर्माण गर्यो। यो पक्ष चाहिँ नेपाल र हिन्दुस्तानमा बिर्सनु भनेको गम्भीर गल्ती हुन्छ र मिल्दैन हैन। नेपाली समाजलाई हिन्दुस्तानको समाजलाई बुझेको नै ठहर्दैन। त्यसकारण यहाँको वर्गहरू नै जात व्यवस्थाले निर्माण गर्दै आयो। राजनीति पनि त्यसै गरी निर्माण हुँदै आयो हिन्दुस्तानमा पनि नेपालमा पनि हैन। त्यसकारणले नेपाली समाज वा हिन्दुस्तानको समाजलाई हामीले हेर्यौँ भने जात व्यवस्था नै यो समाजको मुख्य सैद्धान्तिक बुद्धि, मुख्य सैद्धान्तिक इसेन्स भनौँ न, त्यसको सार चाहिँ मुख्य सैद्धान्तिक सार यसको के हो त भन्यो भने जात व्यवस्था थियो र त्यो रहँदै आयो। यहाँसम्म मैले ऐतिहासिक कडीलाई मैले संक्षिप्तमा राखेँ। अब म 5-7 मिनटमा के राख्न चाहन्छु भन्दाखेरि चाहिँ अब राजनीतिक आन्दोलन मैले फेरि निष्कर्ष अलिकति राखिहालौँ कि जात व्यवस्था भनेको सिङ्गो सिस्टम हो। यो छुवाछुत भेदभाव वा इत्यादि सांस्कृतिक क्षेत्रको छेउ किनारको समस्या मात्रै यो होइन। यसले नै मानिसको सोच्ने तरिका निर्माण गर्यो हैन। यसले नै जस्तो कि नेपालमा कुनै पनि ठाउँमा गएर दुईजना मान्छे भेट भयो, अपरिचित मान्छेहरू भेट भयो भने दुईजनाकै हृदयभित्र, दुईजनाकै मनभित्र सबभन्दा पहिले खेल्न थाल्ने प्रश्न के हो त भने यो कुन जातको होला भनेर मनभित्र खेल्न थाल्छ। त्यो थाहा नपाएसम्म कुतकुती लागि नै रहन्छ, त्यो थाहा नपाएसम्म कुतकुती लागि नै रहन्छ। उसले भन्ने स्थिति नबनेसम्म त्यसको अन्दाज गर्न मन लाग्छ। यसको नाक कस्तो छ, यसको आँखा कस्तो छ, यसको
वर्ण अथवा रङ्ग कस्तो छ, यो यस्तो होला कि यो यस्तो होला कि यो जातको होला कि भन्ने मनमा कुरा खेल्न थाल्छ र उसले भनिसकेपछि अनि फेरि अर्कै स्थिति हुन्छ है। अर्कै स्थिति यसले परम्परागत रूपमा कथित तल्लो जातको भन्ने थाहा पाएपछि उसको मनभित्र उसको बारेको चित्र, हेर्ने तरिका, बोल्ने तरिका सबै फेरिन थाल्छ। भनिसकेपछि सोच्ने तरिका केले निर्माण गरे त नेपालमा भने जात व्यवस्थाको संस्कृतिले सोच्ने तरिका निर्माण गरे होइन। अहमहरूको निर्माण पनि त्यही ढङ्गले गरे होइन। अहिले पनि भन्दैन कतिपय ठुला ठुला नेता भइसकेका मान्छेहरू पनि अनि बाबु साहब भनिदियो भने अलिकति खुसी हुनुहुन्छ, ठकुरीबाट आएका साथीहरूलाई होइन। बाबु साहब भनिदियो भने खुसी हुनुहुन्छ। तपाईँहरूले कतिको यहाँ प्रचलन पनि छ समाजमा कि अब कतिपय ठकुरीहरू चाहिँ बिचरा अब विभिन्न आर्थिक प्रक्रिया, सामाजिक प्रक्रियाको कारणले गर्दाखेरि हलो नजोती खान नपुग्ने ठाउँमा पुगेको छ, तर हलो जोतमा आइदिनु पर्यो भन्नु पर्यो भने बाबु साहब आइदिनु पर्यो भन्यो भने चाहिँ आउँछ, खुसी हुन्छ होइन। बाबु साहब भनेन भने उसलाई आउने मलाई होइन। भनेपछि सोच्ने तरिका, मानिसको अहम, मानिसको संस्कार त्यहाँबाट निर्मित भयो होइन। नेपालको राजनीति समग्रतामा त्यहाँबाट निर्मित भयो। अनि हामी कतिलाई थाहा छ नि त होइन, नेवार भएको हुनाले झुन्डिनु पर्यो, छेत्री हुनु भएको हुनाले दशरथ चन्द्रलाई झुन्डाइयो, तर चाहिँ ब्राह्मण भएको हुनाले टङ्कप्रसादले झुन्डिनु पर्यो। त्यो के थियो त? त्यो त सिधै जात व्यवस्था थियो नि त होइन। जात व्यवस्थाको कारणले गर्दा टङ्कप्रसाद झुन्डिनु परेन, अरू चाहिँ झुन्डिनु पर्यो। भनिसकेपछि समग्र राजनीति पनि अर्थतन्त्र पनि सबै कुरा चाहिँ जात व्यवस्थाले निर्धारण गर्दै आयो। अब आउँछ राजनीतिक आन्दोलनको प्रसङ्ग कि भारतदेखि आउँछ। अब राजनीतिक आन्दोलन नेपालको र भारतको दुईटै नै छोटोमा उल्लेख गर्न सकिन्छ, गर्नुपर्ने हुन्छ। भारतमा स्वतन्त्रता सङ्ग्राम सुरु भयो। स्वतन्त्रता सङ्ग्राम सुरु हुँदाखेरि त्यति बेला पनि यो जात व्यवस्थाको अथवा दलितहरूको अछुत, त्यति बेला अछुत भनिन्थ्यो, अछुतहरूको कल्याणका निम्ति विभिन्न महात्माहरूले काम गरेका छन्। ज्योतिबा फुले भन्नेहरूले पुनातिर, यो महाराष्ट्रतिर, त्यसपछि पेरियार भन्ने छन् होइन। यस्ता लगायतका केही महात्माहरूले, केही समाज सुधारकहरूले अछुतहरूको पक्षमा, महिलाहरूको पक्षमा उनीहरूले केही सुधारका कामहरू गर्न खोजेका छन्। त्यति बेला त्यतिकै ठुलो कुरा नै हो त्यो। तर पनि उनीहरूले के चाहिँ गरेका छैनन् त भन्दाखेरि सिङ्गो जात व्यवस्थाको अन्त्यको कुरा चाहिँ उनीहरूले गरेका छैनन्। त्यसपछि त्यहाँ अर्को प्रसङ्ग आउँछ कि त्यहाँ चाहिँ यो आर्य समाज भन्ने आउँछ। त आर्य समाजले छुवाछुत भेदभावको अथवा जातपातको विरोध गर्नुपर्छ, यसलाई हटाउनुपर्छ, यो राम्रो कुरा होइन त्यसले भन्थ्यो। तर त्यसले सिङ्गै जात व्यवस्थाको उन्मूलनको कुरा चाहिँ त्यसले गर्दैन होइन, गर्न सक्दैन थियो। त्यसले गर्दाखेरि त्यसले पनि केही सामान्य सुधार त कतिपय सन्दर्भमा सुधारहरू त्यसले ल्यायो। त्यसको नेपालमा पनि आर्य समाज खुल्ने स्थितिसम्म बन्यो। त्यो पुरानो सामन्ती समाजका कैयौँ रीतिरिवाजका विरुद्ध त त्यसले बोल्थ्यो, तर त्यसले सिङ्गै जात व्यवस्थालाई माथि प्रश्न चाहिँ त्यसले उठाउन सक्दैन थियो होइन। त्यसपछि भारतमा अम्बेडकरहरू आए। 1920को आसपासदेखि अम्बेडकर आएर 27 पछि त ठुलै आन्दोलन पनि भारतमा अम्बेडकरहरूको नेतृत्वमा चाहिँ त्यहाँ सुरु भयो होइन। अछुतहरूको सङ्घर्ष बिस्तारै अब यता ज्योतिबा फुलेहरूले प्रयोग गरेको दलित शब्द पनि यो अछुतहरूको निम्ति प्रयोग हुन थाल्यो। क्रमशः आन्दोलन भयो, अगाडि पनि आयो। तर अम्बेडकरको एउटा राम्रो पक्ष के देखा पर्यो त भने उनले सिङ्गो जात व्यवस्थाको चरित्रलाई पहिलोचोटि होइन, सिङ्गो जात व्यवस्थाको चरित्रलाई पहिलोचोटि प्राज्ञिक ढङ्गले अनुसन्धान गरे होइन। उनका सबै निष्कर्षमा सहमत हुनुपर्छ भने छैन, उनका खोजमा सबै निष्कर्षमा सहमत हुन नसकिनु पनि सकिन्छ। तर उनले राखेका जो तर्कहरू थिए, जुन विशेषतः अमेरिकाको युनिभर्सिटीमा राखेको उनको कार्यपत्र र पछि चाहिँ मुम्बईको एउटा कार्यक्रममा प्रमुख अतिथिको फोनबाट बोल्नका निम्ति जातको उन्मूलन अथवा जातको विनाश भन्ने उनको मन्तव्य जो पछि दिन त पाएनन्, पछि उनले छापियो। त्यो नै अहिले सबभन्दा बढी चर्चा छ। त्यसमा उनले जात व्यवस्थाको चरित्रको बारेमा जुन ढङ्गको अनुसन्धान उनले अगाडि ल्याए त्यो निकै नै माथिल्लो स्तरको छ। त्यसमा धेरै नै माथिल्लो स्तरको छ। र उनले भारतीय समाजमा त्यति बेला भारतीय काङ्ग्रेस, मुस्लिम लिग इत्यादि जो चाहिँ चलिरहेका थिए, त्यहाँ चाहिँ अछुतहरूको पक्षमा, त्यति बेला अछुत भनिन्थ्यो अथवा अहिले दलित भनिन्छ, दलितहरूको पक्षमा उनले राज्यलाई कुनै न कुनै दायित्वमा ल्याउनका निम्ति उनको सङ्घर्ष देखिन्छ। त्यो सङ्घर्षले केही न केही भारतीय समाजमा केही न केही सुधार ल्याएको। संविधान बनाउँदाखेरि चाहिँ अलिकति दलितहरूको बारेमा दलितै भनेर नलेखे पनि त्यहाँ चाहिँ अनुसूचित जाति भनेर त्यहाँ केही प्रशासनमा, शिक्षामा इत्यादि कुराहरू, केही आरक्षण, राजनीतिमा केही सिटहरू इत्यादिको व्यवस्था गर्न त्यहाँ सफलता मिलेको देखिन्छ। र छुवाछुत भेदभाव विरोधी कानुन, अलिक कडा कानुनहरू निर्माण गर्न पनि त्यसले दिशाबोध गरेको देखिन्छ। त्यो प्रसङ्ग ऐतिहासिक छ। तर त्यहाँ केही प्रश्नहरू छन्। त्यहाँ केही प्रश्न छ त भने
भारतमा उठाइएको दलित आन्दोलनले जात व्यवस्था गलत छ भने, विशेष त किनकि त्योभन्दा अगाडि कसैले भनेको थिएन जात व्यवस्था गलत छ भने, जात व्यवस्था उन्मूलन गर्नुपर्दछ भने भने त्यसले विनाशै गर्नुपर्दछ भने। तर सिङ्गो राजनैतिक आन्दोलनलाई जात व्यवस्था विरोधी बनाउनु पर्छ भन्ने प्रयत्न त्यहाँ सुरु भएन, त्यो ढङ्गले सुरु भएन होइन, त्यो सुरु भएन र त्यहाँको राजनीतिक आन्दोलनले पनि त्यो तथ्यलाई मान्न तयार होइन। अम्बेडकरहरूले जे तथ्य अगाडि ल्याए, अम्बेडकरहरूको राजनीतिको सन्दर्भमा उनीहरूले चाहिँ देखाएको मुक्तिको बाटोको सन्दर्भमा धेरै डिफेक्टहरू छन्, त्यो धेरै काम लाग्ने खालका छैनन्, काम लाग्ने खालका थिएनन् र त उनी स्वयंको नेतृत्वमा बनेको संविधानले चाहिँ 70 वर्षमा केही समस्या हल गर्न सकेन, त्यो प्रश्न त छँदैछ। तर उनले समाज जस्तो छ भनेर अगाडि ल्याएका थिए र जात व्यवस्था उन्मूलन हुनुपर्दछ भन्ने जो प्रश्न ल्याएका थिए, त्यो कुरा चाहिँ भारतीय न कम्युनिस्ट आन्दोलनले स्वीकार गर्यो न त त्यहाँको चाहिँ पुँजीवादी लोकतान्त्रिक आन्दोलनले स्वीकार गर्यो भने त्यसलाई स्वीकार नै गर्न चाहेन उनीहरूले पटक्कै स्वीकार गर्न चाहेनन्। र यहाँसम्म कि अब त्यहाँको पुँजीवादी राजनीति अथवा लोकतान्त्रिक जसलाई भनियो होइन, लोकतान्त्रिक राजनीति अथवा पुँजीवादी राजनीति जसको चाहिँ मसियाहरू चाहिँ होइन महात्मा गान्धी, जवाहरलाल नेहरू, वल्लभभाइ पटेलहरू थिए होइन। अब मुस्लिमहरूलाई यो विषयमा धेरै चासोको विषय थिएन किनकि उनीहरूभित्रको समस्या थिएन यो। तर जवाहरलाल नेहरूहरू, वल्लभभाइ पटेलहरू र गान्धीहरूले चाहिँ यो विषयलाई सांस्कृतिक क्षेत्रको छेउ किनाराको विषयको रूपमा मात्रै स्वीकार गरे। सुरुमा त वर्ण व्यवस्था नै एकदम ठिक हो भन्ने थियो गान्धीको लामो समयसम्म, र पछि गइसकेपछि उनले होइन यसलाई त हल गर्नुपर्छ, जातपात त हल गर्नुपर्ने रहेछ भन्ने ठाउँमा पुगे उनी होइन पछि, र उनी हरिजन भन्ने इत्यादि ठाउँमा पनि उनी पुगे। तर के कति मात्रै पुगे त भने सिङ्गो समाज चाहिँ जात व्यवस्थामा आधारित छ, त्यस कारणले हाम्रो राजनीतिको एउटा मुख्य प्रहारको निशाना चाहिँ जात व्यवस्था हुनुपर्छ भन्ने निष्कर्ष स्वीकार गर्नै तयार भएन लोकतान्त्रिक आन्दोलन। त्यसपछि कम्युनिस्ट आन्दोलनको एउटा जटिलता के भयो भने मार्क्सवादको जडसूत्रमा त्यो अल्मलियो, किनकि मार्क्सवादले त वर्गको कुरा गरेको थियो, वर्ग पनि मार्क्सले त त्यस्तो वर्गको कुरा गरेका हुन् जुन बेलामा औद्योगिक मजदुर वर्गको कुरा गरेका हुन्, लेनिनहरूले पनि औद्योगिक मजदुर वर्गको कुरा गरेका हुन्, बढीमा किसानको कुरा गरेका हुन्। तर भारतीय समाज अथवा दक्षिण एसियाको समाज, हिन्दू समाज त जात व्यवस्थामा आधारित भएर बनेको वर्ग थियो, त्यसकारणले जात व्यवस्थालाई अलग गरेर वर्गको अध्ययन गर्न सकिन्छ भनेर सोच्नु त त्यो त हास्यास्पद कुरा थियो, त्यो त जडसूत्रवाद थियो। त्यो मार्क्सवादलाई सृजनात्मक ढङ्गले लागू गर्न हिन्दुस्तानका कम्युनिस्टहरू चाहिँ चुके नै पुरै फेलै भएको देखिन्छ, किनकि यो जातको विषय उठाउनै हुन्न भन्नेतिर उनीहरू गए। जातको विषय उठाउनु हुन्न भन्दाखेरि उनीहरूले कहाँनिर चुक्न पुगेको देखिन्छ भन्दाखेरि चाहिँ हिन्दुस्तानको वर्गको निर्माण नै जात व्यवस्थामा आधारित छ भन्ने तथ्यतिर उनीहरू जानै सकेन, जसको कारणले के भइदियो त भन्दाखेरि चाहिँ भारतमा अम्बेडकरहरूको नेतृत्वमा उठ्न खोजेको जो जात व्यवस्था विरोधी आन्दोलन छ त्यो पनि अलग जस्तो हुन पुग्यो, त्यो कमजोर हुन पुग्यो। अम्बेडकर जीवित हुने जेलसम्म त्यो अलिकति जान खोज्यो, उनको चाहिँ फेरि धर्म परिवर्तनको दिशा आइसकेपछि त्यो अर्को सैद्धान्तिक रूपमा कन्फ्युजन पनि सुरु भयो र त्यसपछि अगाडि जान सकेन। विभिन्न ढङ्गले प्रयत्न त भइराखेका छन्, प्रयत्न भयो भने पछि दलित प्यान्थर मुभमेन्ट सुरु भयो इत्यादि भयो, तर पनि त्यो आफ्नो सुदृढ दिशातिर जात व्यवस्थालाई नै अन्त गर्ने दिशातिर त्यो जान सकेन। अब नेपालमा पनि दशा त्यही नै भयो होइन। सन् 1990 को आसपासदेखि लोकतान्त्रिक धाराको राजनीति सुरु हुन्छ र चाहिँ 2006 सालदेखि कम्युनिस्ट धारा सुरु हुन्छ। तर त्यो दुईटै धाराको राजनीतिले नेपाली समाजको बनावट चाहिँ हिन्दुस्तान जस्तै जात व्यवस्थामा आधारित छ, यहाँको वर्गहरूको निर्माण पनि जात व्यवस्थामा आधारित छ, र यहाँको सामन्तवाद भने पनि युरोपको जस्तो, रसियाको जस्तो वा चाइनाको जस्तो होइन, बरु यो जात व्यवस्थामा आधारित सामन्तवाद हो। त्यसकारण सामन्तवादका विरुद्ध लड्नु, जनवादको कुरा गर्नु, लोकतन्त्रको कुरा गर्नु, प्रजातन्त्रको कुरा गर्नु भनेको चाहिँ जात व्यवस्थालाई अन्त गर्नु हो होइन। वर्गको कुरा गर्दाखेरि पनि जात व्यवस्था सहितका वर्गहरू हुन्, त्यसकारण यहाँको वर्गीय हेजेमेनी अथवा माथिल्लो वर्गको प्रभुत्व, शोषक वर्गको प्रभुत्व भन्नुको अर्थ हो जात व्यवस्थामा आधारित शोषक वर्गको प्रभुत्व। त्यसकारणले यहाँ वर्ग सङ्घर्ष अथवा वर्गीय समाजलाई अन्त गर्ने यात्रा भनेको पनि जात व्यवस्थालाई अन्त गर्ने यात्रासँग अनिवार्य रूपमा जोडिन्छ, र वर्ग सङ्घर्ष जात व्यवस्थाबाट अलग गरेर अध्ययन गरेर हुँदैन भन्ने कुरालाई विश्लेषण गर्न सक्नु पर्दथ्यो। तर त्यो विश्लेषण गर्न नेपालको लोकतान्त्रिक धारा पनि र नेपालको कम्युनिस्ट आन्दोलन पनि असफल भयो। जसरी भारतमा असफल भयो त्यसरी नै नेपालमा पनि असफल भयो, जसको कारणले परिणाम के भयो त भने भारतमा
हैन। भारतमा पनि अब संविधान, भारतको संविधान लागू गरेको 70 वर्ष भयो। 70 वर्षसम्म भारतीय समाजमा रहेका दलितहरूको समस्या हल हुनुको सट्टा त्यो जीवित रह्यो हैन। 10% दलितलाई पनि त्यसले मध्यम वर्गमा लैजान सकेन। र जातको राजनीति त यस्तो फैलियो भारतमा, यस्तो फैलियो कि नेपालमा त जातको राजनीति नभनिकन जातको राजनीति गर्ने चलन छ अहिलेसम्म। सिधै जातको राजनीति भनेर भन्न एकदम गाह्रो छ मान्छेलाई। तर चाहिँ भारतमा त्यस्तो छैन। भारतमा त जातकै आधारमा राजनीति चलिरहेको छ हैन। जातकै आधारमा यादव भन्यो भने यादवको पार्टी बनाउने हैन, जातकै आधारमा राजनीति चलिरहेको छ, नाङ्गो रूपमा चलिरहेको छ। भनेपछि त्यो भारतमा जात व्यवस्थामा आधारित अर्थतन्त्र, जात व्यवस्थामा आधारित राजनीति, जात व्यवस्थामा आधारित संस्कृति चाहिँ संविधान बनेको, नयाँ संविधान बनेको अथवा पुँजीवादी संविधान बनेको हैन, सङ्घीय पुँजीवादी संविधान बनेको, गणतान्त्रिक संविधान बनेको 70 वर्षमा पनि त्यो व्यवस्थाले, त्यो पुँजीवादी व्यवस्थाले त्यो समस्यालाई हल गर्न सकेन। किन सकेन त भन्दाखेरि त्यसको एउटा प्रस्थान बिन्दु के हो त भने त्यहाँको राजनीतिक आन्दोलनले, चाहे त्यो कम्युनिस्ट होस् चाहे त्यो लोकतान्त्रिक धाराको होस्, विविध राजनीतिक आन्दोलनले जात व्यवस्थामा आधारित भएको समाजको संरचनालाई स्वीकार नै गर्न सकेन। बरु त्यसले त्यो विषयलाई त के बनाइदियो त त्यसले भने दलितहरूको उत्थान गर्ने विषय बनाइदियो। जबकि त्यो उत्थान गर्ने विषय नै थिएन त, त्यो त उनीहरूको अधिकारलाई स्थापना गर्ने विषय थियो। जात व्यवस्थाले दलितलाई मात्रै त होइन, समाजका तमाम समुदाय, त्यहाँ ब्याकवर्ड सोसाइटी भन्ने छ, इत्यादि पिछडिएको समाज भन्ने छ, त्यो सबै त्यो जात व्यवस्थाको आधारले गर्दा पिछडिन पुगेको थियो त। तिनीहरू सबैको अधिकार स्थापना गर्ने मुद्दालाई चाहिँ मान्छेहरूको कल्याण गर्ने, उत्थान गर्ने मुद्दा बनाइदियो, जसको कारणले हल हुन सक्ने कुरै थिएन। अहिले आइसकेपछि भारतका कतिपय मार्क्सवादीहरूले, कम्युनिस्टहरूले, कम्युनिस्ट पार्टीहरूले पनि र कम्युनिस्ट विद्वानहरूले पनि अथवा त्यस प्रकारका बौद्धिकहरूले चाहिँ यो विषयमा अलिकति बढी ध्यान दिन थालेको, अलि लेख्न थालेको, अलिकति डिस्कोर्सलाई अगाडि बढाएको, अलिकति चेतनालाई माथि उठाउन खोजेको देखिन्छ कि यो जात व्यवस्थालाई नै मार्क्सवादको कोणबाट हामीले स्वीकार गर्नुपर्छ, वर्ग निर्माणको प्रक्रियासँग जात व्यवस्थालाई जोड्नुपर्छ। त्यो नजोड्ने हो भने त मार्क्सवादको सृजनात्मक प्रयोग भन्ने नै हुँदैन। युरोपको जस्तो समाज होइन जस्ताको तस्तै वर्गको समस्या लागू हुने त युरोपको जस्तो समाजै होइन, अर्कै समाज हो भनेपछि कसरी लागू हुन्छ? यो प्रश्न त्यहाँ उठ्न थालेको छ। त्यो खुसीको कुरा हो। तर त्यसले भविष्यको समग्र योजना के बनाउँछ हामीले हेर्न बाँकी नै छ। नेपालको हकमा पनि जब लोकतान्त्रिक धारा र कम्युनिस्ट धाराले, यो दुईटै धाराले चाहिँ नेपाली समाजको आधारभूत बनावटको स्रोत र संरचना र समग्र चिज चाहिँ जात व्यवस्थामा आधारित छ भन्ने कुरालाई खुट्याउन नसक्दा, विश्लेषण गर्न नसक्दा भयो के त भन्दाखेरि राजनैतिक पार्टीहरू स्वयं नै जात व्यवस्थामा आधारित बन्न पुगे। मैले 2050 सालसम्मको अध्ययनलाई हेर्नुभयो भने, 50 सालसम्मलाई हेऱ्यो भने के देखिन्छ त? त्यसपछि पनि हामी चर्चा गर्छौँ। 50 सालसम्मलाई हेऱ्यो भने के देखिन्छ त भने यहाँ बनेका सबै जसो नै पार्टी, सबै जसो नभनौँ, सबै नै पार्टी, मैले सबै जसो किन नभने त भन्दाखेरि अलिकति त्यसपछि जनजाति आन्दोलन पनि, जनजाति पार्टीहरू पनि 46 सालपछि अलिअलि निस्किन थाले हुनाले त्यो प्रसङ्गलाई थाती राखेर अरू सबै स्थापित भनेका मुख्य पार्टीको संरचना नै जात व्यवस्थामा आधारित बन्न पुग्यो, पितृसत्तावादी र जात व्यवस्थामा आधारित। किनकि पितृसत्तावादलाई पनि महिला उत्थानको विषय बनाइदियो यसले। जबकि पितृसत्ता संरचना भत्काउनु पर्थ्यो नि, महिला उत्थानको विषय त होइन त। महिलाहरूको अधिकार दिने भने चाहिँ उत्थान गर्ने भने हो त, त्यो त होइन। महिलाहरूको अधिकार दिने भने त पितृसत्तालाई भत्काउने भने। पितृसत्तालाई भत्काउने कार्यक्रम त नेपालको राजनीतिक आन्दोलनले कहिले पनि ल्याएन, बरु महिला उत्थानको, महिलालाई सशक्तिकरण गर्ने आन्दोलन मात्रै भयो। त्यसै गरी जात व्यवस्थाको सन्दर्भमा पनि त्यही हुनु पुग्यो, जसको कारणले 50 सालसम्म पुग्दा प्रत्येक पार्टीको केन्द्रीय समितिदेखि एकाइ समितिसम्म हेर्दाखेरि त्यो जात व्यवस्थामा आधारित संरचनामा बनेको प्रष्ट देखिन्थ्यो। हिजोको जात व्यवस्थामा जुन जातका मान्छेहरू माथि थिए, राजनीतिक पार्टीमा पनि सबै कमिटी, आधारभूत सबै जसो कमिटीहरूमा उनीहरू नै सबभन्दा माथि हुने, उनीहरू नै निर्णयकर्ता हुने, उनीहरू नै बहुसङ्ख्यामा हुने होइन। जनसङ्ख्याको हिसाबले समाजको जनसङ्ख्या हेऱ्यो भने अर्कै हुने, तर चाहिँ पार्टी बनिसकेपछि त्यस्तै हुने। अब पञ्चायत कालसम्म पुरै त नेपालको सेना, नेपालको प्रहरी, नेपालको प्रशासन यन्त्र, जो स्थायी सरकार भनिन्छ, प्रशासन यन्त्र, शिक्षा क्षेत्र, सबै क्षेत्र त जात व्यवस्थाकै आधारमा बनेको थियो। कि तपाईँ सिङ्गो युनिभर्सिटी 16 सालदेखि अहिलेसम्म हेऱ्यो भने युनिभर्सिटीमा चाहिँ जात व्यवस्था विरुद्ध कुनै पुस्तक पाठ्यक्रम पढाइयो त? 4-5 वर्ष अगाडि
यो एमए को चाहिँ सोसियोलोजीको दोस्रो वर्षमा 15 नम्बरको क्वेसन बाहेक त कहिले पनि पढाइएन हैन। कक्षा 1 देखि कहिले पढाइयो त पढाइएन बरु कक्षा 1 मा पुग्नुभन्दा अगाडि र कक्षा 1 देखि नै क्षेत्री छे पढाइयो बरु नेपालमा। सरस्वती वन्दना क्षेत्री छे, सरस्वती वन्दना क्षेत्री छे। पछि अब चाहिँ भाँडको का इत्यादि इत्यादि गर्दै आइयो भने बरु जात व्यवस्थालाई टिकाउने शिक्षा चाहिँ दिँदै आइयो हैन। त्यसलाई भत्काउने त शिक्षा पनि भएन। 50 सालसम्म जाँदाखेरि त्यसको म भन्दैछु 50 सालसम्म जाँदा के भयो त भन्दाखेरि सिङ्गो पार्टीहरू नै जात व्यवस्थामा आधारित बन्न पुगे, पितृ सत्तामा आधारित बन्न पुगे, प्रशासन त्यस्तै नै बनिहाल्यो हैन, राजनीतिसम्मको त्यस्तो नै बनिहाल्यो, तलैसम्म माथिदेखि तलसम्म सेना प्रहरी र शिक्षा क्षेत्र सबै नै जात व्यवस्थामा आधारित बन्न पुग्यो। अब 46 पछि पार्टीहरूको शासन आयो। अब पार्टीहरू स्वयं नै जात व्यवस्थामा आधारित छन् भने तिनीहरूले नियुक्ति कस्तो गरे होला नि त हैन। हामी सजिलै बुझ्न सक्छौँ नि। पार्टी स्वयं नै जात व्यवस्थामा आधारित छ भने त्यसले आयोगमा नियुक्ति गर्दा, त्यसले लोकसेवामा नियुक्ति गर्दा, त्यसले सिपाही बनाउँदा, त्यसले प्रहरी नियुक्त गर्दा, त्यसले चाहिँ निजामती कानुन बनाउँदा इत्यादि इत्यादि जे गर्दा त्यसले के गर्ने पछि त्यसले स्वतः नै जात व्यवस्थालाई प्रवर्धन गर्ने ढङ्गले गर्ने भयो। नियत ठिक र बेठिकको कुरा भएन। किन बुझाइ नै गलत भइसकेपछि त उसले गर्ने काममा परिणाम त त्यही आउने भयो नि, त्यही नै आउने भयो। अब त्यसपछि सुरु हुन्छ 52 पछि नेपालमा जनयुद्ध हैन। जनयुद्ध एउटा राजनीतिक घटनाक्रममा नेपालको निम्ति एउटा महत्त्वपूर्ण परिघटना भएको हुनाले त्यसको बारेमा हामीले छुट्टै च्याप्टरमा थोरै चर्चा गर्नै पर्छ। अब 5 मिनेट सक्छ है, समय यति पुग्छ। जनयुद्धमा चाहिँ नेपाली समाज जात व्यवस्थामा आधारित छ। यहाँको वर्ग निर्माण जातको धरातलमा टिकेको छ। त्यसकारणले नयाँ जनवादी क्रान्ति गर्ने भने पनि, समाजवादी क्रान्ति गर्ने भने पनि त्यसको मूल टार्गेट भनेको जात व्यवस्थालाई उन्मूलनसँग गाँच्नुपर्छ भन्ने विश्लेषण गरेर संश्लेषण गरेर त होइन, तर परम्परागत ढङ्गले संश्लेषणकै आधारमा पनि माओवादी युद्धले के चाहिँ गरिदियो त भने नेपालमा 7 सालदेखि थेग्रिँदै आएका महिलाका, दलितका, मधेसीका, मुस्लिमका अथवा चाहिँ पिछडिएको क्षेत्रको वा जनजातिका सम्पूर्ण उत्पीडितहरूका राजनैतिक मुद्दाहरूलाई त्यसले उठाइदियो हैन। राजनैतिक मुद्दाहरूलाई त्यसले उठाइदिएको हुनाले र युद्धमा चाहिँ क्याडरहरू भर्तीका निम्ति बिना भेदभाव सबैलाई चाहिँ वारवार्ती भर्ती गरिदिएको हुनाले त्यो आन्दोलन पनि अगाडि गयो र त्यसले समाजको पिँधको जात व्यवस्था पितृसत्तालाई पनि केही हल्लाइदिन थाल्यो। घरमा मात्रै भाँडा माझेर बस्छन्, घरमा मात्रै चाहिँ रसोडा बारेर बस्ने महिलाहरू त बन्दुक बोकेर हिँड्न थाले। त्यसले पितृसत्तावादी सोच र संरचनाले त्यहाँ नयाँ प्रश्नहरू उठ्न थाल्यो। हिजोदेखि हाम्रो कामी, हाम्रो सार्की, हाम्रो दमाई, हाम्रो गाइने भन्दै आएका मान्छेहरू त जनसरकार प्रमुख हुन थाले, उपप्रमुख हुन थाले, सेनाको बन्दुक बोकेर हिँड्न थाले, सामन्तहरूलाई कारबाही गर्न थालेपछि फरक भयो। केही न केही फरक हुन थाल्यो। केही न केही लामो समयदेखिको पितृसत्तावादी संरचना र लामो समयदेखिको चाहिँ जात व्यवस्थामा आधारित संरचनामा र संस्कृतिमा र मानिसको चिन्तनमा केही न केही त्यसले प्रहार गर्न थाल्यो, हल्लिन थाल्यो। हल्लिएकै थियो हैन। त्यो हल्लाइ चाहिँ पहिलो संविधान सभासम्म पुग्दाखेरि पनि त्यो हल्लाइ प्रष्ट देखिन्थ्यो। किन पहिलो संविधान सभाको बनावट हेऱ्यो भने त्यहाँभित्र उत्पीडितहरूको जुन उपस्थिति, घनीभूत उपस्थिति थियो र समितिहरूको बहसमा चाहिँ उत्पीडितहरूका मुद्दाहरू घनीभूत रूपमा जो उठ्न थालेका थिए त्यस्तै देखिन्थ्यो कि त्यसले समाजको पिँधलाई केही न केही हल्लाउन थालेकै थियो, त्यो देखिन्थ्यो। तर दुर्भाग्य के भयो, पहिलो संविधान सभा विघटन भयो। मेरो अध्ययनमा भन्यो भने उत्पीडितहरूका आधारभूत मुद्दाहरू उठ्न थालेपछि नै त्यो संविधान सभालाई विघटन गराइएको थियो। तर दोस्रो संविधान सभासम्म पुग्दा र संविधान बन्ने बेलासम्म पुग्दा चाहिँ अर्को दुर्भाग्य के भयो त भने जुन मुद्दालाई उठाएर आएको माओवादी आन्दोलन हो, त्यो माओवादी आन्दोलनको मूल नेतृत्व हिस्सामा सैद्धान्तिक रूपमा दिशाहीन भयो। त्यो कता जाने थाहा छैन हैन। स्ट्याग्नेस जस्तो एक प्रकारको स्थगन जस्तो राजनीतिक हुन पुग्यो त्यसको सैद्धान्तिक रूपमा। अर्कोतिर सांस्कृतिक रूपमा यति तीव्र रूपमा स्खलन र विघटनतिर गयो त्यो कि चाहिँ त्यो कल्पनै गर्न नसक्ने स्थिति। सामान्य मान्छेले त त्यत्रो युद्धबाट आएको नेतृत्व चाहिँ यति छिटो तीव्रतामा चाहिँ स्खलन होला, सांस्कृतिक रूपमा पतन होला भनेर कल्पना पनि गर्न नसक्ने स्तरमा त्यो पतन भयो। यो पतनको श्रृङ्खलाले संविधान सभा, दोस्रो संविधान सभा जसरी उत्पीडितहरूका मुद्दाहरूलाई तहस नहस पारिए र भत्ताभुङ्ग पारिए, जसरी जनजातिका मुद्दाहरू खतम पारिए, दलितहरूका मुद्दाहरू खतम पारिए, महिलाहरूका कतिपय अपमानजनक मुद्दाहरू त्यहाँ बसिरहे हैन, मधेसीहरूलाई जसरी हुन्छ चाहिँ अराष्ट्रिय देखाउने प्रयत्नहरू कायम रहि नै रह्यो। यी सबै कुराले गर्दाखेरि आम समाजमा फेरि हिजो युद्धको कारणले अलिअलि हल्लिन खोजेको, अलिअलि मक्किन खोजेको त्यो जात व्यवस्थाको संरचना र चेतना हैन, त्यसपछि पितृसत्तावादी संरचना र चेतनाले फेरि पुरानै दिशातिर गयो।
अलिअलि भनिदिन खोजेको पनि फेरि पुरानै प्रतिगमनतिर गएर अहिले हामी आजको समाजमा छौँ। अहिले देखा परेका विभिन्न जाति भेदभाव, हत्या, बलात्कारका जो समग्र चिजहरू छन् त्यो त्यही पुरानो पितृसत्तावादी समाज र जात व्यवस्थामा आधारित समाजको निरन्तरताको परिणामको रूपमा आज हामी भोगिरहेका छौँ। त्यसकारणले म बिट मार्छु यो प्रसङ्गलाई कि नेपालको वा हिन्दुस्तानको राजनैतिक आन्दोलनले आफ्नो समाज जात व्यवस्थामा आधारित छ भनेर स्वीकार नसक्नु र यो समाजमा जनवादी क्रान्ति भने पनि, समाजवादी क्रान्ति भने पनि, वा चाहिँ जेसुकै क्रान्ति भने पनि, लोकतान्त्रिक क्रान्ति भने पनि, परिवर्तन भने पनि, जे भने पनि त्यसको मुख्य एउटा निशाना भनेको जात व्यवस्थालाई अन्त गर्ने कार्यक्रम हुनु पर्दछ भनेर त्यस अनुसारको दिशामा आफ्नो कार्यदिशालाई नढाल्नु, त्यस अनुसार आफ्नो पार्टीको संरचनालाई पनि बनाउन नथाल्नु र आफ्नो पार्टीहरूले चाहिँ त्यस दिशामा राजनीतिक आन्दोलन, सामाजिक जागरण र सांस्कृतिक रूपान्तरणको प्रक्रिया नचाल्नु नै जात व्यवस्था अहिलेसम्म पनि आधारभूत रूपमा जस्ताको तस्तै छ। आधारभूत रूपमा कैयौँ सुधारहरू आएका छन्, केही फेरबदल भएको छ, केही सुधारहरू भएका छन्, कतिपय वर्गको हेरफेर भएको छ, त्यो त भएको छ, तर मूलभूत रूपमा चाहिँ भएन हैन। किनकि त्यसकारण नेपालको सत्ता के हुँदै आयो त भने एकैचोटि हिजो सामन्तवादी पनि थियो, सामन्तवर्गको सत्ता पनि थियो र जातीय सत्ता पनि थियो। जातीय सत्ता कसरी थियो भन्दाखेरि शासकहरू एउटै जातबाट मात्रै आइरहने व्यवस्था थियो। वर्गीय कसरी थियो भनेदेखि सम्पूर्ण आर्थिक स्रोतहरू जति उनीहरूको हातमा थियो, त्यो वर्गीय सत्ता पनि थियो र त्यो जातीय सत्ता पनि थियो। र आज हामी सामन्तवादबाट पुँजीवादमा गएका छौँ। भारतीय समाज पनि पुँजीवादमा गएको छ, पुँजीवादमा गएको 70 वर्ष नै भइसक्यो भारतीय समाजमा पनि। सामन्तवाद पिँढीमा अवशेषको रूपमा बाँकी होला, तर मूलभूत राजनीतिक परिपाटीको रूपमा चाहिँ भारतमा 70 वर्ष भयो, नेपालमा पनि हामी सामन्तवादबाट अगाडि गयौँ। तर यो 100 वर्षको पुँजीवादको रवैयालाई हेऱ्यो भने, 100 वर्षको पुँजीवादको रवैयालाई हेऱ्यो भने के देख्यो त भनेदेखि यो जात व्यवस्थाको विरुद्ध जाँदो रहेछ। बरु यसले के गर्यो त भने जात व्यवस्थालाई आफैभित्र समाहित गर्यो, पछ्यौरा जसरी खाप्यो। यसले के देख्यो त भन्दाखेरि चाहिँ यो जात व्यवस्थालाई टिकाइरह्यो भने चाहिँ पुँजीपति वर्गलाई श्रमिकहरूमाथि शासन गर्न झन् सजिलो हुँदो रहेछ, भन्ने व्यवहार गर्यो यसले। त्यसकारण पुँजी, अब मेरो निष्कर्ष के हो त मैले सुनाउन खोजेको भने जात व्यवस्था वा छुवाछुत, भेदभाव इत्यादि चाहिँ सामन्ती समाजको अवशेष होइन, यो अवशेष होइन, बरु सामन्ती समाजको उत्पत्ति हो, सामन्तवादी समाजको उत्पत्ति हो। तर आजको पुँजीवादले आफ्नो बनाइसक्यो यसलाई। के महिला उत्पीडन चाहिँ सामन्ती हो भने राख्नु मिल्छ त? अब होइन, महिला उत्पीडन पुँजीवादी पनि हो, यसले स्वीकार गर्यो, सहवरण गर्यो। महिला उत्पीडन पनि पुँजीवादले सहवरण गर्यो, जातीय उत्पीडन पनि पुँजीवादले सहवरण गर्यो। त्यसकारण यो अब सामन्ती समाजको देन थियो मात्रै होइन, सामन्ती कुरा होइन यो। अब जात व्यवस्था सामन्ती होइन, जात व्यवस्था सामन्तवादमा जन्मिएको हो, तर यो अब पुँजीवादी नै हो। किन पुँजीवादले 100 वर्षसम्म समाधानै गर्न नचाहने व्यवस्था भइसकेपछि त पुँजीवादले त जातलाई प्रयोग गरेर राजनीति गरिरहेको छ दक्षिण एसियामा। भइसकेपछि यो कसरी सामन्ती बतायो? यो पुँजीवादी नै हो। त्यसकारणले जात व्यवस्थालाई हिजोको सामन्ती व्यवस्थाको अवशेष होइन कि सामन्तवादी व्यवस्थामा उत्पत्ति भएको, तर अहिले पुँजीवादी व्यवस्थाले पनि अपनाइसकेको हो। त्यसकारणले जात व्यवस्था पुँजीवादी नै हो आज। यसकारणले गर्दाखेरि आजको पुँजीवादसँग लड्नु भनेको पनि जात व्यवस्थालाई अन्त गर्न लड्नु पनि बन्न पुगेको छ। हिजो सामन्तवादलाई लड्नु भनेको जात व्यवस्थालाई अन्त गर्नु थियो भने अब पुँजीवादसँग लड्नु भनेको पनि जात व्यवस्था सहित लड्नु, जात व्यवस्थालाई अन्त गर्न लड्नु भन्ने अर्थमा म बुझ्दछु।